del foco e io mi faccio vedere. भन्दा धेरै त मान्छे जङ्गलमै भेटिँदो रहेछ यो ठाउँलाई चाहिँ जङ्गलभित्र यो भालुखोप भन्छ माथि त भालुखोप भालुखोप म यो खोपभित्र चाहिँ हट गर्दैछु भित्तातिर पहिला आउँदाखेरि कुनै एकचोटि यसकै भित्तातिर धेरै बुरुलुरु उम्रेको थियो एउटा क्या त्यही भएर भित्ता भित्ता हेर्दैछु अहिले चाहिँ छुट्टि भनेर तर आज के सुईको केही छैन छेउको भित्तातिर अलिकति छेउ चाहिँ भेट्यो अलिअलि है तर कुरा के भन्दाखेरि पानी पर्नु सुरु भएको छ द्याट्स इट गाइस अब त्यो म हेर्दैछु त्यो पनि अनि थाक्रा घोचा लिएर फर्किने एउटा दुइटा बोकेर फर्किने गाइड है गाइड ल थाक्रा पनि एउटा के दाउरा एउटा यहाँ मासतिर हो भयो यति नै हो पछाडि चाहिँ आउनुहुँदैछ यहीसँग आएको आज चाहिँ म बिहान 6 बजी हिँडेको यो चाहिँ हाम्रो नेपालको चारकोसे झारीमै पर्छ यो जङ्गल पुरै पूर्वदेखिको पश्चिमसम्मको लामो चारकोसे झारी जङ्गल भनेर चिनिन्छ ट्याक्क लगाएर तर अहिले पुरै अलिक खुल्ला खुल्ला देखिन्छ यो त अलिक छेउमा मुखको भर्खर छिर्ने यो अगाडि नै हो जङ्गलको अलिक मास्तिर नै हो त्यही भएर पनि अलिक खुल्ला देख्नु भएको है हाम्रो गाउँठाउँ जङ्गलहरू चाहिँ रमाइलो छ कहिले काहीँ यसो जङ्गल आउँदा पनि रमाइलो लाग्छ पहिला सानोमा थुप्रो आइन्थ्यो साथीभाइहरूसँग अब अहिले सबैजना आफ्नै यसमा बिजी छ त्यही भएर आउनै पाइँदैन अनि यसो आज साथी भेटेर दाइसँग आएको यस काम चाहिँ गरिराख्नुपर्छ ल थ्याङ्क यू गाइज धन्यवाद सबैजनालाई जसले हेर्नुहुँदैछ हजुर ल ल ल दाउरा त्यहाँ मैले थाहा छ चिन्नु लगाउनु भएको छैन कहाँनिर
यता किनेको नि अस्ति अनलाइन किनेको क्या, पानी छिच्छ यसले पुरै, पानीमा डुबाउँदा पनि हुन्छ कभरले। र यो चाहिँ हाम्रो जङ्गलको मुख निस्किसक्यो। हामी चौधारामा छु, दाइले घोचा टर्ने ल्याउनु भएको छ, मैले चाहिँ त्यति मात्र ल्याएको छु, दाउरा अलिकति बोकेँ हो, बोकेको त्यसपछि यो एउटा थाङ्ग्रा बोल्छु यति हो। दाइले चाहिँ मजाले ल्याउनु भयो, मैले राम्ररी लुचुम छु, गलेको नि के त ऊ त्यही त हो कि गलेको नि। ल हामी घरतर्फ लाग्दैछौँ गाइस।